हेलो साथीहरू, वेलकम एन्ड वेलकम ब्याक अगेन एन्ड अनदर भिडियो। अनि हामी चाहिँ घर आइसकेको छौँ, यस्तो चिसो छ। अनि हेर्नु न, कति बेला पोखेछ कि, यहाँ माथि थियो नि त, म यहाँ माथि राख्छु कि, यो मैले कहिले बनाएर राखेको थिएँ यो खाएर। अनि झरेछ क्या एक्कासी, यो पनि मैले घरदेखि लिएको, यो अस्ति एलेक्सको बाबा आउँदाखेरि ल्याउनु भएको, यसो चाहिन्छ यिनीहरू चाहिँ। अनि रुमहरू चाहिँ अब मिलाउनु पर्ने हुन्छ, यस्तो छ। सो म चाहिँ पहिला रुमहरू मिलाउँछु, अनि लुगाहरू धुनुपर्ने छ आज चाहिँ। साथीहरू हेर्दै गर्नु होला, हरेर खाँदा खाँदा मुखै टर्रो भइसक्यो, बल्लले सक्यो। म चाहिँ यहाँ मुनि जसरी नै बिछाउँछु कि, ताकि फोहोरहरू एकैचोटि उठाएर बाहिर फाल्न मिलोस्, बाबु लड्छ कि भनेर यिनीहरू चाहिँ। अनि यो मैले लिएको थिएँ 350, यो चाहिँ ठिक्क ठुलो साइजको रहेछ कि, हाम्रो यो पलङ 7x6 कतिको छ कि, तर ठिक्क हुने रहेछ, दुइटा लिएको थिएँ। अन्त लुगा यति धेर धुनुपर्ने छ यहाँ। सो अब चाहिँ म चाहिँ लुगा धुन्छु साथीहरू, बाइकहरू पनि कता कता स्टार्ट गरिराख्नु पर्ने छ हो, के गर्नु र। यस्तो त छैन हातहरू पनि, यो अब चाहिँ यसको काम आउँछ। सरफ पनि डन्नै थियो जस्तो लाग्यो, सकियो कि चलाइदियो। 5 केजीवाला ल्याउँ भनेको तर थिएन कि, कस्तो चिसो छ, यसरी अब लुगा धुनु पर्ने बेला आयो। डरौ लुगा धोयो, अब अझै जुत्ताहरू बाँकी छ, फुलहरू छैन। अब यो अब बुन्के शरीरको आयो सिजन, सेन्जेरियाहरू बाक्लो भइरह यिनीहरू त। यो कागती फुलहरू पनि अब त मरेको होला हौ, डाक्टर या कि डाक्टर नि यहाँहरू। एलेक्स, हाम्रो त यही औषधि नै औषधि हो, म त कहिले हुर्किन्छ हौ छोराछोरी। मेरो चाहिँ छोराको यो मुखमा आएको थियो कि, अनि हुन त अब बाठी भएर भन्यो भन्नुहुन्छ होला तपाईँहरूले, तर त्यो केटाकेटीहरूको चाहिँ जब मुखमा घाउ आउँछ नि, तब चाहिँ ऱ्याल बेसी चुने होइन, अनि खानै नखाने, ऱ्याल चाहिँ बेसी भन्दा बेसी नै चुने, अनि ज्वरो चाहिँ एकदमै आउने। म पहिला पनि त्यस्तो भएको थिएँ र मैले, अनि फियोचुटी पनि त्यस्तै भयो होला भनेर बोलाएको कि, मुख परि घावा र। म त मेरो छोरालाई त के गर्नु र, औषधि औषधि, अनि जन्मेदेखि अहिलेसम्म अनि पनि हुन्छ। आमा त्यस्तै बिरामी, छोराछोरी त त्यस्तै पनि बिरामी भइहाल्छन्। स्ट्रॉल वाटर न औषधि खानु मानस, म त भक्क लाग्छ, कहिले चाहिँ हुर्किन्छ, महिनै पछि बिरामी हुन्छ हौ। त्यो मुखमा घाउ आएपछि त झन् खानै खाँदैन मेन त, रातभरि इङ गर्छ, अनि ज्वरो आउँछ। मैले चाहिँ सोचेँ यसको दाँत पनि आउँदैछ त्यही भएर होला भनेको, आम्मामा हिजोसम्म त थिएन, आज बिहान हेर्छु त यति धेरै यो त आइरहेछ मुखमा त घाउ। फोर यो कहिले हुर्किन्छौ केटाकेटीहरू, अब यहाँ आउनु औषधि खाने, यहाँ आऊ यहाँ छिटो, यो फाल्नुपर्छ यो फाल्नु, फाल्नु।
बाइक कुदाउने मान्छे नभएपछि बाइकको हालत देखो गर भन्यो र के भन्यो र यो ऐना पनि बनियो नि कति साह्रो हिजो गरेको त कत्रो बेसी बल्लैले बल्लैले खोलिसके म फुटाइदिन्छु यो मारे देखेँ नि म यहाँ अल्झेको रहेछ अनि बो किन आउँदैन भन्छु नि यो सबै ऐनाहरू पनि कस्तो कस्तो लागेर नि म त के भन्नु र अब वाक्क लाग्नु छ हौ जिन्दगी साथीहरू के हो के हो म आफै बाइक कुदाउनु जान्ने भइसकेँ अब यो इको गियरमा पनि स्टार्ट हुँदैन मेरो छोरा उठ्यो भने यो पनि फेरि बान्नु भएको क्या नयाँ ला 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 मान्छे नभएपछि यतिको त चलाइदिनु पऱ्यो नि त यतिको त आजलाई त अब चिसो मै चिसो मौसममा झन् धेरै स्टार्ट गर्नुपर्छ कि झ्याउ छ नि पैसाको सम्झिँदा माया लाग्छ कता टाउको कता फेद कुखुराले पनि हगिदिएको जस्तो छ एक बस्नु लागिसक्यो भात खाएको सब सेल्यो होला भातहरू पनि हाम्रो घरमा तरकारी चाहिँ साग पाकेको छ कि तर रुगा लाग्दैछ अन्त म चाहिँ साग नखानु पऱ्यो भन्ने विचार गर्दैछु हुन त अन्डा पाएपछि साग पो खान्छ र होइन कान्छी बुहारी परियो खानै पऱ्यो अब चाहिँ ठ्याक भात खानु पऱ्यो अहिले 12:01 लागिसक्यो अझ त खै किन मलाई भोक पनि लागेन आम्मामा दाल त कठ्याङ्गै सकेछ चिसो भात ए दाल मेरो जुत्ता धुनै बाँकी छ साग नखानु पऱ्यो भने झन् सागले रुगा लाग्छ क्या हाम्रो दिदीहरू माइत जानुभएको छ बुवा भोजमा मम्मी त यहाँ चलाउनु थियो बोलाउँदा पनि सुन्नु पाइन कि मम्मीले पनि खाना हाल्नुभएको छैन म अहिले खाँदैछु
खाना खाएर भ्यायो, अब धन्दा एकछिनमा गर्छु, पहिला लुगा छ लुगा धोइसक्छु। अझै छ हो, कहिले सकिन्छ यो धुने? मैले यो फिक्स प्राइसमा किनेको नि, देख्नुभयो एउटा ठुलो एउटा सानो छ नि, साइज डिफ्रेन्ट म्याटरै गर्दैन, लगाइरहेको छु। सो लुगा धोइहाल्छु साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ लुगा धोइसकेपछि यिनीहरू मैले सनाक्सी नै गरिसकेको छु, पुरै सरी थियो। ए अब यो गर्दैछु क्या, यो धँसो सरी छ, तिनीहरूलाई मोल्छु। मलाई यस्तो धुवासो भएको मन पर्दैन कि, फेरि जति नभ्याउँदा पनि सफा चाहिँ गर्छु क्या म। अब यो गरिसक्छु, मेरो छोरा पनि उठ्छ त्यति बेलासम्म त। मौसम ताजा त मजाले खुल्यो कि, सर सबै सनाक्सिनेक सक्यो। अब सुँगुरलाई बिहान खाजा मात्रै दिनुभएको रहेछ, बुवाले मात्रै दिनुभयो होला भनेर। हाम्रो इस्कुसको बोर्डर चाहिँ यस्तो हुन्छ कि साथीहरू, अब सब इस्कुस लगाएर धानेर दिन्छ, अनि यो जुन इस्कुसको हुन्छ नि जरा, त्यो चाहिँ सबै खनेरै बेच्नुहुन्छ। एकचोटि चाहिँ छिटो बेच्दा त भाउ पाउँछ नि, 100 रुपियाँ केजी कि कसरी बेच्नु पर्ला। मम्मीले यस्तो खनेर चाहिँ यस्तै जराहरू, अब पछि घाँस एकछिनमा तिमीहरूले भड्काउँछु। यिनीहरूलाई चार दिन पनि, दुइटा मात्रै छ अहिले बाँकी, बेच्नु भएछ छोरीहरू, कागतीहरू पनि बेचिसक्नु भएछ। ए भुइँभरि सबै लडी झरेरै, यो पाकेको जति सबै झर्छ, टिप्दै लगेर राख्छु म। यो साग अनि तल तलको लसुनहरू, आलु अलिकति टन्नै छ, यिनीहरू सबै लसुन खेर जान्छ, टिपेर राख्नुपर्छ कि पछि खानु त मजाले पो काम दिन्छ त, खेर जान्छ, किन्नु पऱ्यो भने कम त महँगो पर्दैन। यो लसुन रहेछ यहाँ पनि, किनेर खानु पर्दा त सासै जान्छ मेरो त। फेरिको माल भन्दैन त, यति धेरै भयो त। यो चाहिँ त्यत्तिकै राख्नुपर्छ कि लडाएर, पछि यसको यो बोक्रा खक्रक्क परेर सुक्यो भने ऊ हुन्छ, पछिसम्म रस हुन्छ। खेर जान्छ नि हौ, मान्छेहरू कति किनेर खानुपर्छ तलतिर। ए म सुकाएर यस्तो पछि खक्रक्क हुँदा पनि मजाले रस हुन्छ कि यसको। मेरो छोरा उठिसक्यो कि, औषधी खानुपर्ने, म पनि रुगा लागेर ल्या। यस्तो मौसम छ अहिले चाहिँ 5:30 सुँगुरलाई त लगाइदियो कि, बाख्रालाई त डल्लै बाँकी छ। खासमा चाहिँ हात खुट्टामा उठेर मजा पनि लाग्यो कि, फेरि बाख्रालाई पनि अलिअलि झन्डाइदिउँ है भन्ने विचार आयो। आमामा मेरो एलेक्सको पनि बाख्राहरू, मलाई त के भएको फाप्दै फापेन कि साथीहरू, मेरो नाममा बाख्रा पालेको त नि, बोक्कै नखोज्ने बोक्कै नखोज्ने। अनि एउटा दुइटा थियो मेरो नामको, अनि एउटा चाहिँ बेचिदिनु भएछ बोका नखोजेर मम्मीले, अनि ऊ यो चाहिँ अहिले यो चाहिँ मेरो हो, तर एलेक्सको नाममा गरेर यसले कतिवटा पाइसक्यो। एलेक्सको दुइटा छोरी छ, दुइटा छोरीमा एउटा छोरीले पनि फेरि एउटा छोरीले एउटा पाएको छ, यसको एउटा छोरीले, यसले पनि फेरि दुइटा पाएको छ। अनि एलेक्सकोमा पुरा फापेर मैले एलेक्सकोमा गरिदिएको छु, अब नास यो लगाइदिनु पऱ्यो। मेरो डोको पनि ढुट्टो बनाएछ, मैले चाहिँ खासमा यो डोको के अरे योको लागि निकालेको थिएँ, दाउरा बोक्नुलाई। मेरो डोको म राम्रो मात्रै छान्छु नि त, अब घाँस लगाइदिन्छु। अब चाहिँ धन्दाबाद सक्यो, सरसफाइ पनि सक्यो, सनाक सिनिक घाँस बुवाले बिहान ल्याउनु भएको रहेछ, बेलुका त लहराएर तान्नुपर्ने थियो। सो साथीहरू म पनि अब सनस्क्रिन लाउँछु, अनि औषधी खान्छु, अनि आराम गर्छु, मेरो छोरा उठेकी छैन, मोबाइल पनि चार्जमा लाउनु पर्ने छ, बल्लले उहाँको छ लाइन आएको छ। ए मेरो त ढाड दुखेर हो। हामी चाहिँ अब एलेक्सले अन्डा अलिकति खायो, रेल यति साह्रो चुइँदैछ यो मुखमा घबाएर, दालिदिनु भएको यसलाई फाल्टै दाल र मात्र भनिदिनु पऱ्यो,
गिल्लो यो हाम्रो लसुन प्याजहरू वाउ वाउ दोकानमा माथि रहेछ माथि त जानु हुँदैन छोरा लडिन्छ नि यो पनि पलात प्लित भएर आइपुग्यो बिचरा यहाँ ऊ एभो काट्नु भित्र यस्तो भइरहेछ अन्त भोजपुरदेखि आइपुगेको कति दिनमा नि औ है न मिठो छ हौ दही पनि यसो दाना चाहिँ रोप्नै पऱ्यो हरियो लिएर आएको है यसोटि चाहिँ मैले अरूभन्दा पनि दाना जाउ एभोकाडो खाऊ अब दाल बसाउनु पर्छ खायौ त्यो चम्चीले पनि खोज्छ अब सिकान पुछौँ सिकान पुछौँ ल पखा नि दाल खेलिहाल्छु तिमी झुन्डिँदा तिमी नै हो तिमीलाई नै साह्रो पर्ने म त केही पनि झुन्डिन हो माटै सरिसकेको हो दालहरू पनि म जस्तो पो के लाउनुपर्छ त दाल पनि है न एलेक्जेन्डर दा धरेछ दाल पनि भुइँभरि अब दाल पकाउनु पर्छ सुरु दाल के भयो यहाँ छ भाइ यहाँ छ दाल यहाँ मलाई छोरी दाल बिना भात मिठो लाग्दैन क्या एनी हाउ दाल चाहियो एनी हाउ पैसा कमाऊ अनि महल ठोडाऊ आमा छोराले चाहिँ दाल बसेर राखेर सिमी टिपेर लिएर टोपी खोलेर यस्तो गर्छ अनि म त हामी यस्तरी बसेर भात दिन पकाउँछौँ अनि के भन्नु र है म त मरे हौ यति भाँड भैलो नगरी त पकाउनु दिनु पऱ्यो नि बाटो अरू खेल्दै गर्छ म धन्दा गरिहाल्छु ऊ यस्तो छ यहाँ अनि यहाँ यस्तो छ हामी चाहिँ यसरी नै काम पनि गर्छौँ खान्छौँ पनि हेरिदिने मान्छे नभएपछि के गर्नु त होइन रुगा लागेर फेरि हाल बिहाल भएन बल्ल मेरो छोरा ल्यान्डिङ हानेको छ साथीहरू सो म पनि अब सोध्छु घाँटी यहाँ आएपछि त एकचोटि चिसो लागेर त उठ्नु नै थियो चिसो लागि नै पनि हालो यस्तो चिसो छ कसलाई के भन्नु र
आजले चाहिँ यति नै साथीहरू. यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला. बाई.